ब्लक गर्ने भने सुरु भएछ कसरी सुरु गर्ने टुक टुक गर्दिउँ क्या दुईजना हुन्छ टुक टुक भनेको Alright guys, the second exam vlog ho. Things intensify. For this vlog, we again have Vinayak and this time we also have Riwaz. जो चाहिँ यहाँ रिवाज आज यहाँ चाहिँ म्यानेजमेन्ट सिक्नको लागि आछ उसको समय खास कन्टेन्ट नपुगेर आयो हो हामी दुईजना मात्र भयो लास्ट बोरिङ हो लास्टमा मै कन्टेन्ट रहेछ उसलाई पनि अनि कन्टेन्ट तर लिएर आएको हामीले पढाइ भनेको होइन कन्टेन्टलाई लेट्स मुभ एक्जाम नै दिनको लागि होइन चाहिँ सिक्न पनि आछ सो आज हामी एक्जाम भ्लग बनाउँदैछौँ हाम्रो एक्जाम छ यसै पनि सो यसलाई लास्ट भ्युज राम्रो आएको भएर दिएर यो एक्जाम भ्लग चाहिँ हामीले एकदमै लाइक लानु मन छ किनकि मान्छेहरूलाई पढाइको लागि इन्सपायर गर्नु छ एसएलसीमा कति आएको थियो फर्स्ट डिभिजन डिस्टिङसन हो मन डिस्टिङसन हो तिम्रो कति 81 हो हजुर पर्सेन्टेज भन्नु पर्यो फर्स्ट डिभिजन दिस फर्स्ट डिभिजन हो पुगेन होइन 79 ठ्याक्कै आएको थियो बताइरहेको छ लास्ट टाइम अनलाइन थियो सो योपालि फिजिकल अब रियल एक्जाम थाहा हुन्छ नि त अब के भयो भनेर त्यो होइन पिलिक पिलिक भइहाल्छ लाइट त एकचोटि अन गरेर अफ गरिदिउँ एक थप्पड हानेर आउँछ हजुर अब कम्प्लेन गर्ने बेला आयो दिस लाइट इज मेड बाइ पिर्का हजुरहरूको नयाँ शाउट आउट पिर्का गाजहरूले यस्तै लाइट बनाउँछ हामी पढेको त के देखाउने हामी पढिरहेको छ है भनेर टुनाइट वी प्ले टुमोरो वी स्टडी अब हामी के हो हामी के गर्नु अब पढ्ने होइन पढ्नु त पऱ्यो नि त अलिकति बेसिक कन्सेप्ट क्लियर टाइप्स भोलि के एक्जाम भोलिको एक्जाम भोलि हाम्रो मार्केटिङ मार्केटिङको पढ्छ जम गाइस पढिहाल्नु के हो हाम्रो के गर्नु हामी पढ्न यति बसेर पढ्ने सबै एउटै फ्रेममा सकाइदिनु प्याराडाइम हो यो होइन एटलिस्ट होइन ट्रेन्डिङमा हामी मजाले आउँछौँ क्या अनलाइक ट्रेन्डिङ भनेर कुरै थाहा छैन क्या ट्रेन्डिङ कुरै थाहा छैन ट्रेन्डिङमा त हरेक दोहोरी नै आइरहन्छ ठन्डा सन्डा टेकमा मनी त आउट अफ द हुँदै छ नि त गाइस यिनीहरूको भन्दा रिटेन्सन रेट ए एकदम राम्रो छ है हामी कहाँ ट्रेन्डिङको गफ गर्नु बसिरहेको त यहाँ हामी त्यो पनि पढाइ सर र पढौँ होइन अलि राम्ररी बस कि कहाँ हो यो ल पढ्नु भोइस अफ हन्ड्रेड च्यानल जस्तो क्वालिटी आउने होइन नि त आफ्नो क्वालिटी अनि आज होइन सिजन दाई आज हो नि जाउँ न त कहाँ पढ्न यसो सर र कन्सेप्ट क्लियर गरौँ होइन बुक्स खोल्नु पर्दैन सबै स्लाइड्सहरू छ कहाँ छ गुगल क्लासरुम तपाईँको लागि बुक छ तिमी ब्याचलर पढ्दा पढ्दै मास्टर्सको नलेज आउँदाखेरि कस्तो हुन्छ तिमी मास्टर्स गर्छौ पछि किन गर्नु पऱ्यो भने फिनिक्स कलेजमा है सिधै किनभने तिमीहरू के मुफ्तमा पढिरह शाउट आउट फिनिक्स कलेज होइन हाम्रो कमिसन आउँछ पारस दाई हजुरहरू क्लासमेट छैन कता क्लास हो कस्तो क्लास होला क्लास चाहिँ जान्छ कि जान्न लेट्स मुभ अन यो अटेन्डेन्स के रहेछ यार फिनिक्स कलेजको बुझ्नै पर्ने रहेछ अटेन्डेन्स प्याराडाइमको के रहेछ है चेक गरौँ देखौँ न है ल अटेन्डेन्सको कन्टेक्स्ट दिनु कन्टेक्स्ट यहाँ हाम्रो चाहिँ के छ भन्दाखेरि आजकल कर्मचारी बचत खाता हार्दिक के हो हाजिर कापीहरू सुरु भएको छ जुनले चाहिँ हाम्रो अटेन्डेन्सहरू लिन्छ यहाँ आउने जाने को छ आउने जाने होइन आसिन आएको आथ्यो तर उसले भर्न चाहिँ बिर्स्यो होला अझ थापा मगर गएको छ कसैले अझ थापा मगर भेट्यो भने पिर्कामा बस्नुको सट्टा यतातिर बस्नु भन्नु काठो काम गर्दै व्यस्त छ अझ पढ्नु खास त पढ्छ जस्तो लाग्दैन पढ्नु त पढ्छ होइन तर धेरै पढ्नु पर्दैन जस्तो लाग्छ तिमीहरूको आफ्नो ऊ सुनाउ न के हो तिमीहरूको स्टाइल पेज भर्ने कि टु द पोइन्ट लेख्ने कसरी लेख्ने यता आइज आफै आउँछ पछि मेरो ब्याचलरको स्टाइल भने चाहिँ सेमेस्टरभरि त्यस्तो नपढ्ने क्लास चाहिँ जान्थेँ एभ्री क्लास अटेन्डेन्स थियो तर एक्जामको एक दिन ग्याप हुन्थ्यो कि अनि एक्जामको 1-2 हप्ता अगाडि चाहिँ एभ्री सब्जेक्टको चाहिँ कन्सेप्ट पोइन्टमा चाहिँ कुनै नबुझ्ने पोइन्ट छ भने त्यसको लेख्यो सो एभ्री एउटा सब्जेक्टको इन्टायर सिलेबस चाहिँ 10-15 पानामा सकिन्थ्यो कि पढ्ने मटेरियल थोरै बनाइदियो एकदम थोरै बनाउँथ्यो त्यो टेक्निक गऱ्यो भने चाहिँ एकदमै यु रिमेम्बर एभ्रिथिङ त्यो भन्छ अनि प्लस पाना भर्ने सरी नेपालको सिस्टम यही छ टु द पोइन्ट लेख्यो भने आउँदैन 10 मार्क्सको हुन्छ बढाएर लेख्नै पर्छ 20 मार्क्स इज 4 पेज 10 मार्क्स इज 2 to 2.5 पेज पछि चिट गर्न पनि सजिलो चिट त गरेन कहिले नि
फिनिक्स स्ट्राटेजी पास हुने हो क्या सो जस्तो सुकै भयो भने अटेम्प्ट धेरै हान 3 घन्टा चाहिँ बस पाए जे पनि हुनसक्छ त्यहाँ जे पनि हुनसक्छ है कहिलेकाहीँ सरहरूको मुड पनि अलिकति रिल्याक्स हुनसक्छ नि त एकछिन तिमी हल्ला चाहिँ नगर टाइपको हुन्छ अनि त्यो भयो अनि त्यो पोइन्ट्स चाहिँ यताउति मात्रै हेरेर पुग्यो नि त दिमाग त आफूले लाउनु परिहाल्यो जस्तै एउटा क्वेसन छ अरे एउटा क्वेसनको 5वटा पोइन्ट हुन्छ नि त जस्तै मेन्सन द 5 थिङ्स हुन्छ नि त अब त्यो 5 थिङ्सहरू त 2-4वटा त आइहाल्छ 2-4वटा अरू आउँछ जस अनि भर्ने बेला जस्तै एउटा मलाई कस्तो त्यो हावा लाग्छ कि त्यो टेक्नोलोजी म्यानेजमेन्टको लागि कसरी त्यसलाई नै बुझाउनु पर्छ नि त नर्मली कस्तो हुन्छ भन्दाखेरि टेक्नोलोजी इज भेरी इम्पोर्टेन्ट फर म्यानेजमेन्ट बिकज इट मेक्स म्यानेजमेन्ट एफिसियन्ट भन्ने एउटा फर्स्ट लाइन हुन्छ होइन अनि बिचको लाइन जोतमा गीत लेख्दैन हुन्छ इट इज भेरी इट इज भन्ने भन्यो लास्टमा फेरि द्याट्स वाइ टेक्नोलोजी इज भेरी इम्पोर्टेन्ट फर म्यानेजमेन्ट फर भनेर जस्ट 3 लाइन मात्रै हो कि असल दिमाग लगाइरहेको छैन कि अनि कसरी ऱ्यान्डम मान्छेको पढ्दै भने त हाम्रो बेजत हुन्छ होला सो बेसिकली पढ्ने हो तर आएर गुगलमा फेरि हेर्दाखेरि चाहिँ अलिकति दिमाग बढ्दो रहेछ जस्तो लाग्यो किनकि गुगलमा अझ सिम्प्लिफाइड छ जस्तो लाग्छ मलाई आएर गुगलको पढाइ पनि राम्रो लाग्यो गुगल चाहिँ अपडेटेड छ कि एक्जाम्पलहरू पनि अपडेटेड छ स्पोटिफाईको एक्जाम्पलहरू दिइरहेछ होइन अलिकति ब्रोड हुन्छ दिमाग अहिले त एक्चुअली दिमाग ब्रोड छ ब्याचलर्स पछि अलिकति ग्याप लिनु पर्दो रहेछ भेरी ट्रु कतिवटा कन्ट्रीमा चाहिँ ब्याचलर्स पछि मास्टर्स पढ्नलाई ग्याप यो पडकास्ट हो ग्यापै लिँदो रहेछ होइन त्यो ग्यापमा आफूले काम गऱ्यो नि त जस्तो अहिले हामीसँग काम गर्दाखेरि वी हेभ प्रोजेक्ट म्यानेजर्स वी हेभ अपरेसन म्यानेजर्स अपरेसन म्यानेजमेन्ट भन्ने एउटा सब्जेक्टको अस्तिबाट जाँच्दा थियो मलाई त सिधै अङ्कितको दिमाग आएको थियो अङ्कितले के गरिरहेको छ ऊ त अपरेसन्स म्यानेजर हो नि त सो उसले गर्ने कामै यहाँ भइरहेछ अनि मलाई लेख्न सजिलो भयो तर सकेसम्म मोडर्न टाइम्स अहिलेको टाइममा रिलेट हुने गरेर लेखायो हो हामीले होइन मनबाट सिजनलाई क्लास गयो भने त्यो मे हुँदा सरखान जस्तै हुन्छ कि होइन अर्को छ हाम्रो क्लास ए ला पारस दाइले पर्ला मेरो त दिमागमा सुरुमै त्यही गर्थ्यो तिमीले पारस दाइ भन्दा खोज्यो हो कम्बाइन्ड स्टडी फिट पारस दाइ भनौँ भने लेट्स प्रिटेन्ड पारस दाइ उता छ क्या कहाँ अर्को रुममा टाइप पढेर पारस राम्ररी पढ्नु हल्ला गर्ने होइन मैले बलको आवाज सुनिरहेको छु के गर्नु सक्यो ब्लग अब 16 मिनट खिच्छ यही त हो नि कम्बाइन्ड स्टडी अब कहाँ पढेको देखाइरहनु मिल्छ अब तिम्रो स्टाइल त सो बेसिकली म एसएलसीमा चाहिँ के गरेँ भन्दाखेरि त्यो एसएलसीमा रातभर पढ्नुपर्छ एसएलसी पढेपछि तिम्रो लाइफ सेट एकछिन तिमीलाई प्रेसर थियो कि थिएन डिस्टिङसन लिएर आउने अति नै है अति तपाईँको त पास हुने मात्रै प्रेसर थियो होला होइन द्याट वाज नेभर एन अप्सन फर अस होइन फर्स्ट डिभिजनमा त बहुत भेजा भयो अब म त कहाँ डिभिजन तेरो थोप्राले फर्स्ट डिभिजन बत्ती आएन मैले कहाँ मेरो त 3rd डिभिजन खोज्यो 2nd डिभिजन खोज्यो त्यो कमब्याक के हुन्छ कमब्याक हाम्रो बेला त स्प्यारो एसएमएस थियो त्यो स्प्यारो एसएमएस त्यो थियो होइन अलि गोर्खापत्र ओल्डर जेनेरेसन अनि सबै भएन फुफूहरू वहाँ रुन थाल्यो अनि लास्टमा एउटा फुफूले फर्स्ट डिभिजन यो पनि फर्स्ट डिभिजन त्यतिखेर गाह्रो थियो मेरो दिदीकै मलाई याद छ होइन दिदीले डिस्टिङसन लिएर आएको घरमा पढाए के सबैजना मलाई डिस्टिङसन अन्त के हुन्थ्यो होला त्यही भएर नि मलाई प्रेसर भयो दुवैजना दिदीहरूको डिस्टिङसन बिहा गरिदिन्थ्यो होला मेरो बाउले त्यस रातभर पढ्थेँ किनभने एसएलसी पढेपछि तिम्रो लाइफ सेट भनेर त्यति बेला चाहिँ आइरन गेट एसएलसी राम्रो भयो भने त तिम्रो केही गर्नै पर्दैन त्यसपछि तिमी पैसा यति कमाउनु थाल्छ टाइपको थियो अनि म रातभर पढ्नुपर्छ भनेर होइन राति त निन्द्रा लाग्छ अल नाइटर हाल्नुपर्ने होइन अनि बोलमा फ्रिजको चिसो पानी आइसहरू हाल्थेँ होइन अनि निन्द्रा लाग्न साथ हुन्छ नि पढ्दा पढ्दै निन्द्रा लाग्छ त्यो औँलाले यसरी त्यो औँलाले के एसएलसी बेला नै यस्तो गर्नु यसरी जस्ट बोलमा पानीमा आइसहाल्थेँ अनि त्यो गरे जस्तो निन्द्रा लाग्दैन थियो त्यसरी त्यो त टर्चर हो यार आफूलाई टर्चर दिएर होइन त्यो होइन घरमा पनि भन्थ्यो नि खै के टर्चर यसलाई हेर्दा त टुप्पी बाँधेर पढ्ला त्यसरी त पढेन मैले होइन 10 को साइन्स वाज गुड होइन पढेको छैन बोल्दैन नो आई मिन अहिलेसम्म त्यो साइन्स वाज गुड फेल भइरहेको छु पढ्नु पर्छ होइन तर तपाईँ होइन एकछिन ओइ बिर्का ओ यो म्यापमा नि लिपु लेक रहन्छ राम पर्यो केपी ओली लिपु लेक केपी ओलीलाई नै यसरी सुकाइदिनु पनि लिपु लेक जस्तो
अनि त्यसलाई त राख्दिने क्या स्टिकर पेन्सलाई भनौँ न बनाउनु दाइ जो स्ट्रिट स्मार्ट चाहिँ भइसक्छ खतरा अस्ति होइन दाइले टाइममा रिसर्च गर्छ जस्तो छ कि अनि अस्ति तिमीलाई थाहा छ त्यो माइक्रोवेभ ओभन छ नि त्यसमा त्यो खाना कसरी तातो हुन्छ पुरा लाइक सोध्ने क्या त्यसपछि आफै भन्छिने क्या त्यसपछि दाइले त्यो फेसबुकतिर गएर कहाँ स्क्रोल गर्दा आउँछ आपको पता है कैसे होता है माइक्रोवेभ में त्यस्तो छ ओभर भइसक्यो पडकास्ट भन्ने कुरा हाम्रो पनि सुरु हुँदैछ चाँडै आई थिङ्क आइसक्यो नि होला हाम्रो चाहिँ राम्रो छ अरूको त्यस्तै हो प्याराडाइम टिभीमा आउँछ होइन किनकि यिनीहरूलाई हेल्प चाहिरहेछ सब्सक्राइबर चाहिरहेछ 2 वर्ष भइसक्यो त्यति नै छ सब्सक्राइबर त्यहाँ पनि गर्छ म आफ्नो लागि त मान्दैन हेरेको होइन तर यहाँ चाहिँ अलिअलि दिँदै यार होइन ठिकै छ पारस ब्रो मैले सुनिरहेको छु है अझ ल भोलि मार्केटिङको एक्जाम भने होइन वाट इज मार्केटिङ मार्केटिङ भनेको एउटा कम्पनीको किन हाँस तिमीहरू कति मार्केटिङ त कति धेरै छ एउटा कम्पनीले कन्ज्युमरसँग गर्ने कम्युनिकेसन पनि हो फ्लो अफ इन्फर्मेसन पनि हो एउटा इमेज बिल्डअप पनि हो एन्ड आफ्नो प्रडक्ट अर सर्भिसलाई वाइड स्प्रेड गर्ने हो त्यसको एडभर्टाइज गर्ने हो सो मार्केटिङ एकदम एक सेन्टेन्समा भन्नुपर्दा चाहिँ कम्पनीले प्रडक्ट बनाउँछ प्रडक्ट बनाएर मात्र हुँदैन प्रडक्ट सेल गर्नु पर्छ एक सेन्टेन्स हो यो एक सेन्टेन्स हो जान्नी भागे म त भागे डेफिनेसन भन्नुलाई एनी एक्टिभिटी दैट एन अर्गनाइजेसन अर अ company does to increase its sale revenue or brand image is marketing. फोकसै छैन अहिले एक सुनाइदिउँ न त के चाहिँ सक्सेस टक दिनु त ल दाइ किज टु सक्सेस साँच्चीकै ल सक्सेस टक दिनु ल कसरी सक्सेसफुल हुने हो नि र सक्सेसफुल हुनलाई एउटा मात्रै कुरा गरे पुग्छ जस्तो लाग्छ मलाई के move your fucking self towards your goal त्यति मात्र आफै सक्सेस हुन्छ मेन्टालिटी राख्ने हो दामी मेन्टली चाहिँ म कहाँ पुग्नु छ म के स्पेसल हो भन्ने आफै राख्नुपर्छ कहीँ पुग्नुपर्छ सागरसँग पडकास्ट गर्दा भने त सागरलाई भेट्ने बित्तिकै सागरले के छ यार ठिकै यस्तो भन्यो भने सागरले चाहिँ नो म्यान के अरे you shouldn't be saying that रे के you're casting a spell you're casting a spell in the universe रे के आफूले बोलेको राम्रो छैन भने पनि यो गरेर चाहिँ राम्रो छ राम्रो हुन्छ 30 सेकेन्ड भयो के ब्रो सागरलाई भेटे त्यतिकै लाइक म्यानिफेस्ट जस्तै पोजिटिभ मेन्टालिटी राखिराख्नु पर्यो यसलाई अफ गर्नु हुन्छ ल अब हामी पढ्छौँ बाइ बाइ सी यू इन द मर्निङ पढिसकेपछि ओके राइट सो एक्जाम सक्यो सबै पेपर्स आर डन सेकेन्ड सेम आई थिङ्क राम्ररी पास हुनै पर्ने हो किनभने बुझिरहेको कुराहरू थियो अटेम्प चाहिँ सब गरिहाल्नु बसेर आएन पास चाहिँ हुनुपर्ने हो र आजको दिनको बिचमा चाहिँ म अफिस गएँ सो जाँचहरू यस्तो केही काम पर्ने बित्तिकै काम पाइलअप हुन्छ सो अब आज हाम्रो एडिटरहरूलाई मैले चाहिँ यस्तो नर्मली गर्दैन थिएँ तर मैले आज गाली गरेँ र मलाई आज एकदम नराम्रो लागिरहेछ तर यो चेन्ज आफूमा ल्याउनु पर्छ जस्तो लाग्छ किनकि पहिलादेखि नै आई डोन्ट वान्ट बी द्याट गाई जो द्याट काइन्ड अफ लिडर बस वाट एभर जसले चाहिँ गाली गर्छ म चाहिँ सब सम्झेर बुझेर एकदम सफ्ट छु म एज अ लिडर इन द अफिस एकदम सफ्ट छु म सो मैले आज गाली गर्नु पऱ्यो र म यस्तो गाली गर्ने बित्तिकै क्या नरमाइलो लाग्यो होइन मैले फर्स्ट टाइम गरेँ हो र मलाई यस्तो गर्नु मन थिएन तर जब अर्गनाइजेसन ठुलो हुन्छ सबै कुरा हेर्न गाह्रो हुन्छ र अलिकति स्टेप चाहिँ हुनुपर्छ तर आई होप द गाइज डोन्ट टेक इट मनबाट तर त्यस्तो दिन रह्यो आज मेरो होइन सर्टकटमा भन्नुपर्दाखेरि अब चाहिँ आई एम गोइङ इनसाइड एउटा यस्तो ठाउँ जुन चाहिँ मेरो लागि एकदम स्पेसल छ किनभने एज अ क्रिएटर आई हेभ बिन इन्भेस्टिङ सो मच टाइम हियर साइड बिजनेस गर्छ नि त प्रायः यहाँ आर्टिस्टहरूले एभ्री वान हेज टु डु इट किनकि पैसा कमाउनुलाई होइन अनि कतिले चाहिँ रेस्टुरेन्ट क्लोदिङ लाइन यस्तो के छ नि त मर्च सर्चबाट सुरु गर्नु एडभाइस पनि गरेको थियो कति मिटिङ्सहरू पनि गऱ्यो तर मनले मानिरहेको थिएन क्या यस्तो सबैले गरेर कुरा के गर्नु जस्तो लागेर यहाँ चाहिँ दिस इज द फर्स्ट इन्भेस्टमेन्ट आई एम डुइङ दिस इज एन आइटी बेस्ड कम्पनी जहाँ चाहिँ एउटा हामीले प्लेटफर्म नयाँ खोलेको छ होइन कन्ट्रीमा एउटा इम्प्याक्टै पार्न सक्छ कि यसको भिजन त्यति ठुलो छ सो त्यसमा चाहिँ मैले इन्भेस्ट गरेको छु आई एम अ पार्टनर हियर अनि यसलाई चाहिँ आई थिङ्क इट्स टाइम द्याट वी इन्ट्रोड्युस इट इन द ब्लग्स
सो भित्र जाउँ हेरौँ बुझौँ त्यो के हो अलिकति डिफ्रेन्ट खालको कुरा छ तर आई थिङ्क इट सुड मेक सेन्स So here it is. This is Bookgara. This is a community-based platform. जहाँ चाहिँ before I do this, केटाहरूले एकअर्कालाई आफूले introduce गरौँ अनि what part are you here? My name is Robin Sharma. I'm the founder of Bookgara, and we have been working on this platform for the last 2 years. And yeah, with your support, we are here, right, shooting this video. I am Saurav Gurung, and I'm a co-founder of Bookgara. Yeah, so basically we're trying to build a platform to change Nepal's way of doing business. That's our mission as well. And eventually we hope to transform Nepal through technology. He's also our co-founder. Okay, so that's the surprise. Okay, I know. म तल भनेपछि खासै म तल पनि एउटा लामो कुरा गर्दा किनकि this is my first investment as a partner in anything के YouTube बाहेक मैले खासै के गरेको छैन लाइक मान्छेले कति धेरै रेस्टुरेन्ट छ ब्रो मर्च छ ब्रो डु दिस डु द्याट यो त्यो तर फोन तर आई नेभर एक्चुअली कमिटेड किनकि मलाई त्यो कस्तो स्यारो लाग्यो कि लाइक द्याट आई क्यान अलवेज डु तर यो चाहिँ प्योर प्यासनबाट आएको सो सिम्प्लिफाइड वेमा भन्दाखेरि बुक गरेँ के भन्दाखेरि अचम्मको कुरा के छ भन्दा नेपालमा मैले स्टाफ खोजिरहेको छु अल द टाइम स्टाफ पाउँदैन क्या मैले अनि मान्छेहरूले मलाई मेसेज गरेर हुन्छ दाइ काम खोजिदिनु न मलाई मैले ट्राई पनि गरिरहेको छु होइन इट्स भेरी डिफिकल्ट किनकि मान्छे चिने हुँदैन सो मान्छे यहाँ अनइम्प्लोइड पनि छ र यहाँ मान्छेलाई लाइक दे निड एम्प्लोइज अल्सो सो यसलाई मिलाउनुको लागि चाहिँ यो प्लेटफर्म हो यसले चाहिँ के गर्छ भन्दाखेरि इफ यु हेभ एनी काइन्ड अफ सर्भिस बेस्ड त हो नि एनी किसिमको सर्भिस सपोज तपाईँलाई घरमा खाना पकाउने दिदी चाहियो अरू सपोज तपाईँलाई आफ्नो लन्ड्री गर्नु पर्यो अरू घरको काम जुनै पनि इलेक्ट्रिसियनदेखि लिएर प्लम्बर एनिथिङ त्यो सबैको प्लेटफर्म चाहिँ बुक गरेर गर्नु खोजे हो अनि सिनेमाटोग्राफरहरूदेखि लिएर म्युजिसियनदेखि लिएर अब खतरा म्युजिसियन हायर गर्नु छदेखि लिएर वेडिङको कामदेखि लिएर एनिथिङ जेसुकै काम परोस् तपाईँलाई बुक गरेरबाट होस् द्याट्स आवर ड्रिम सो आउट देयर होइन वर इन्डिभिजुअल सानो हुन्छ नि म एकजना गाउँबाट आएको मैले त्यो हुन्छ नि बाइकबाट यसो अलिअलि चिनचान भएर म एउटा सेटिङ मिलाएर म ब्लु बुक रिन्यू गर्न सक्छु वाला अवस्थामा but we don't get to know them okay? It's only reference. We don't get to find them online and we don't get to see whether they are good or not looking at the reviews and that's where Bookgara comes as a vital platform okay? Where people can come there and see कुन चाहिँ बुकिङ कुन चाहिँ भेन्डरले चाहिँ छिटो बिल बुक लिएर आइदिन्छ तपाईँले युज गर्नुभयो तपाईँले कमेन्ट गर्नुहुन्छ मैले युज गर्छु मैले कमेन्ट गर्छु सो त्यो भेन्डरको पनि एउटा रेटिङ भ्याल्यु बन्यो प्लस वी अल्सो गेट टु हेल्प लट अफ पिपल टु कनेक्ट विथ इच अदर एन्ड द बिजनेस ह्यापन्स मोर फास्टर एन्ड मोर एफिसियन्टली लाइक वी डिड दिस विथ टुडल एउटा इन्ट्रोडक्टरी भ्लग कसरी के चल्छ भनेर एन्ड डिटेल कस्तो गरिरहेको छ हामी सबैलाई थाहा छ होइन अनि त्यही कुरा हो तर आई थिङ्क यस्तो चाहिँ प्लेटफर्म बिफोर एनी फरेन कम्पनी कम्स नेपालको चाहिँ राम्रो इन्फर्मेसन कलेक्ट भइसकोस् भनेर चाहिँ 2 वर्ष भइसक्यो अनि हामीले चाहिँ फर्स्ट फ्यु इयर्ससम्म वी आर ह्याभिङ लाइक यो कम्पनी विल गो लसमै तर वी जस्ट वान्ट सो यो कम्पनी जतिसुकै लाइक हुन्छ नि करोडको लसमा जान्छ कि हो तर द्याट्स वेयर वी बिल्ड एभ्रिथिङ तर इभेन्चुली टेक्नोलोजी अफकोर्स फ्युचर मात्र होइन प्रेजेन्टमै कति अगाडि पुगिसक्यो कि मान्छेहरूले मलाई इम्प्लोइमेन्टको लागि भनेर आउँछ तर नाउ यु क्यान ह्याभ यर सेल्फ कि मलाई बुक गर्न मिल्छ है भनेर राख्न मिल्छ कि सो अहिलेको टाइममा चाहिँ हाम्रो च्यालेन्ज के हुनेवाला छ भन्दाखेरि स्टाफ भनेकै हामी हो कि सो दिस इज अ रिफ्लेक्सन अफ आवर सोसाइटी के सो जो छ सब आएन अब हामीलाई अहिलेको टाइममा चाहिँ तपाईँले अहिले नै अनलाइन भइसक्यो 2-4 दिन अगाडि राम्ररी नै हामीले अनलाइनमा राख्यो अनि अब चाहिँ धेरै सिकेर एडभान्समेन्ट पनि भइसक्यो बट देयर सो मच टु लर्न bookgara.com मा गएर हेर्नु भयो हुन्छ देयर सो मेनी फेसिलिटिज द्याट वी आर प्रोभाइडिङ अनि त्यहाँ चाहिँ इम्प्लोइमेन्ट होस् र मान्छेलाई काम पनि होस् जस्तै मेरो पहिला लाइसेन्स रिन्यू गर्नु छ मसँग टाइमै छैन बट आई थिङ्क देयर लाइक ओन्ली 500 रुपिस कि उसले गएर लाइसेन्स बिल बुक के रिन्यू गर्नु छ गरेर आइदिन्छ त्यो बेलासम्म द्याट्स फर मी इज अ लट अफ भ्याल्यु के किनकि मलाई फुर्सदै छैन त्यो गर्न त्यो कसैले गरिदिन्छ मेबी त्यो रेट्सहरू तल माथि
रेटिङ हेरेर हुन्छ होइन तर बेसिकली देयर इज अ लट के लाइक प्रोफेसनल सेफ हायर गर्न मिल्छ इफ यु वान्ट टु ह्याभ रियली गुड पार्टी इन यर होम वेडिङको भेन्यू नै तपाईँले बुक गर्न मिल्छ एभ्रिथिङ तपाईँको पाममा ककरोच इज गिभिङ यु प्रब्लम होइन त्यो पनि छ ओके सो मेरोमा यता अलिक खोलाको साइडमा भएर ककरोच प्रब्लम वाइल्ड भएको थियो स्पेसली त्यो बाढी साडी आएर आई थिङ्क एभ्रिथिङ केम अप द ड्रेन होइन त्यतिखेर मैले बुक गरेरबाट एउटा कम्पनीलाई हायर गरेर टेक केयर अफ इट भनेको थियो एकदम राम्रो रेटमा अब 2 वर्षसम्म ककरोच आउँदैन भने साँच्चीकै आए पनि लाइक त्यो मरेर हुन्छ सो फेसिलिटिज चाहिँ केटाहरूले चाहिँ एकदम राम्ररी स्टडी गरेर को चाहिँ राम्रो कुन प्रडक्ट राम्रो आफैलाई राम्रो लागेको म कहाँबाट किन्छु म कहाँबाट सर्भिस दिन्छु त्यही ठाउँलाई ल्याएको छ सो एकदम राम्ररी एउटा कलेक्सन चाहिँ बनाएको छ अनि इफ यु हेभ एनी काइन्ड अफ ट्यालेन्ट यहाँ बुक गरेरलाई कन्ट्याक्ट गर्नु मिल्छ कसरी कन्ट्याक्ट गर्ने हाम्रो यु क्यान गो टु bookgara.com एन्ड देयर इज लाइक इन्फर्मेसन फर भेन्डर साइन अप होइन भेन्डर एज अ साइन अप गर्न मिल्छ तपाईँले अनि इफ यु आर अ युजर एज अ साइन अप गर्न मिल्छ वी प्लान टु empower freelancers, we plan to empower service providers and help them to achieve a larger scale of audience around the country. अनि एउटा unified platform ले certain level of transformation नेपालमा लिएर आउन सक्छ. Like you know how lockdown was so hard for so many people नि. So many jobs were lost, people were not able to go outside. A new variant is coming and I think we have to live with this for next 2-3 years, meaning that we have to be self-sufficient within the country. लाइक दराज आयो दराजले चाहिँ के गरेछ एउटा प्रडक्टलाई चाहिँ भ्यालिडेट गरेर म घरै फोन पनि मगाउँछु फ्रिज पनि मगाउँछु ढुक्कै मगाउँछु त्यसरी नै हाम्रो गोल भनेको हामीले सर्भिसमा चाहिँ ढुक्कै तपाईँले सर्भिस अर्डर गर्नु सर्भिसको ग्यारेन्टी पनि हुन्छ भनेको अनि पेमेन्टको पनि ग्यारेन्टी हुन्छ तपाईँलाई हुन्छ नि भेन्डरले किसकिस गर्ने भेन्डर हुन्छ नि सर्भिसमा पैसा नपाउने सो दे इज त्यो थर्ड पार्टी ग्यारेन्टर हामी बसेर सो पैसा पाउने ग्यारेन्टी तिमीहरू अब हामीले बुक गरेर लिन्छौँ कि सो द आइडिया इज द्याट यु आर अ लेट्स से यु आर अ फोटोग्राफर यु गो टु अ वेडिङ होइन वेडिङमा 25,000 मा डिल भएको छ उसले फोटो खिच्यो फोटो उसलाई खासै मन परेन उसले 20,000 मात्र दिन्छु भन्छ द्याट इज नट फेयर बिकज द डिल वाज ह्यापन्ड एज 25,000 सो वेन दे गेट बुकिङ फ्रम अस we become a third party guarantor. We make them legally liable in a contract saying that you have to pay 25,000 and we hold the money. Meaning that before the service is provided, we hold the money and after the service is provided and the customer is satisfied or not satisfied, we finalize the deal and we transfer the money to the person who provided the service. Like हुन्छ तैँले जति पनि कमाउँछस् त राम्रो छस् तैँले राम्रो काम गर्छस् राम्रो सर्भिस दिन्छस् भने you are good and you will be hired by a lot of people in Nepal only के विदेशै जानु पर्दैन पनि भन्छु क्या म चाहिँ नेपालमै कति काम छ नि लाइक यु नो कति काम छ कति हामीले मान्छे नपाएर यस्तो गाह्रो हुन्छ नि होइन तर त्यो कामलाई चाहिँ कसरी हामीले ब्यालेन्स गर्ने त त्यो कामलाई चाहिँ कसरी हामीले एउटा डिफाइन्ड वेमा नेपालीलाई नै नेपालीसँग एकदम प्रोफेसनल वेमा हेलो म डक्टरले जसरी गएर डक्टरलाई दबाई दिनुहुन्छ त्यसरी प्लम्बर पनि प्रोफेसनली आउनु पर्यो तपाईँको घरमा सर यसको यति हो भनेर प्रोफेसनली काम गरेर प्रोफेसनली इज्जत उसले पनि पाउनु पर्यो होइन सो गिभिङ रेस्पेक्ट टु अल द वर्क्स पुटिङ देम इन्टु वान प्लेटफर्म सेइङ द्याट वी अल आर इक्वल एन्ड सेइङ द्याट यस वी क्यान बुक दिस सर्भिसेस दार्चुलामा होस् जोङसङमा होस् जोङसङमा मलाई एउटा भरिया चाहियो वी वान्ट द्याट टु बी इन बुक गर टु कुनै पनि एउटा सर्भिसको भ्याल्यू हुन्छ त्यसको 10% मात्र लिएर जान्छ एन्ड आवर प्लान इज टु बर्न द्याट मनी टु बिल्ड द कम्युनिटी बेटर टु ट्रेन देम टु हेल्प देम टु गाइड देम होइन सो हाम्रो कस्टसँग चाहिँ हामीलाई मतलब भएन तर त्यसलाई कम्युनिटीलाई चाहिँ इम्पावर गर्न स्टार प्लम्बर्स होइन टप 10 प्लम्बर्स अफ नेपाल भनेर हामीले आर्टिकल छाप्न पाऊँ सो दिस इज वेयर वी आर थिङ्किङ टु गो इन कमिङ फ्युचर एन्ड टु से द्याट नेपाल हेज एक्चुली बिल्ड अ वे बेटर फर्म अफ सल्भिङ अ प्रब्लम अफ इम्प्लोइमेन्ट देन एनी अदर कन्ट्री मैले रियलाइज गरेको कुरा चाहिँ के थियो भने राइट मान्छे जसले चाहिँ यस्तो राम्रो काम गर्छ त्यो मान्छेले चाहिँ राइट क्लाइन्ट भेटेको छैन क्या क्लाइन्ट मान्छेहरूले खोजिरहेको हुन्छ मलाई यो काम छ तर यो काम राम्रो गर्ने मान्छे चाहियो भने थाहा हुँदैन क्या सबै कुरा हामी चिनेको मान्छेको भरमा गइरहेको हुन्छ अनि त्यसले गर्दाखेरि अब कहिले इट्स हिट एन्ड मिस सिस्टम भयो नि त राम्रो मान्छेले क्लाइन्ट पाएको छैन क्लाइन्टले राम्रो मान्छे पाएको छैन त्यो दुईजनाको हामी ब्रिज चाहिँ बुक गरेर भएर बस्ने हाम्रो प्लान रह्यो खासै सो केटाहरूको सबैजनाको चाहिँ अलरेडी एस्टाब्लिस्ड गरिसकेका मान्छे हो अनि आई नो द्याट दे डोन्ट अब एउटा काम गर्दाखेरि चाहिँ पैसा चाहिन्छ दुईवटा काम गर्ने बेलासम्म अलिकति पैसा माइन्डमा हुन्छ तर जसले त्यो सब साइड लगाएर अझै हेर्छन् त्यो मान्छेले चाहिँ ग्रोथ हेर्दो रहेछ कि धेरै गर्ने मान्छेले चाहिँ पैसा हेर्दैन रहेछ कि बिजनेसम्यान सबभन्दा खतरा पुग्ने मान्छेले चाहिँ
ग्रोथ भन्ने वर्ड हेर्दो रहेछ क्या जब चाहिँ अगाडि बढिराख्ने सो मेरो लागि एउटा ग्रोथ हो भिजन छ क्या टु चेन्ज द कन्ट्री इन सम वे सो यो चाहिँ एकदम ठुलो ड्रिम हो चाहे जतिसुकै टाइम लागोस् बुक गरेरलाई चाहिँ हामी एकदम सक्सेसफुल बनाएर छाड्ने नै छौँ सो प्लिज तपाईँहरू ट्राई गर्नु मन छ भने एनी घरमा केही प्रब्लम पर्यो जस्ट चेक आउट द वेबसाइट के छ राम्रो कुराहरू गिभ अस द फिडब्याक हैन से समथिङ द्याट वी क्यान इम्प्रुभ वी वुड लभ टु गेट योर फिडब्याक बिकज यो कम्युनिटीको प्लेटफर्म हो क्या हाम्रो मात्र होइन सो तपाईँले नै राम्रो बनाउने हो भेन्डरले नै राम्रो बनाउने हो कस्टमरले नै राम्रो बनाउने हो बाहिर बसिरहेको मान्छे नेपाल फर्केर आएर बाहिर पनि हद्दै भए 30-40 हजार त कमाउने छ खाडी मुलुकहरूमा होइन जुन चाहिँ यहाँ अहिले राइड सेयरिङ एपले त्यो भन्दा बढी कमाइदिन्छ सो यसमा पनि लाइक यु सी लाइक तपाईँले देख्नुभयो भित्र देयर इज अ टिम जसले चाहिँ इन्फर्मेसन कलेक्ट गर्दैछ क्लाइन्ट सर्भिसमा अगाडि बढ्दैछ होइन सो अझ अलिकति चाहिँ आई थिङ्क म रबिनलाई पडकास्टमा बोलाउँछु सो द्याट बुक गरेको बारेमा नै मात्र मैले कुरा गर्नु मन छ होइन आफ्नै ब्रान्ड भयो भने अझै माया लाग्छ यसको होइन बवाल गर्नुपर्छ क्या म त यस्तो एक्साइटेड छु नि ब्रो म आई डोन्ट नो हाउ डु आई रिएक्ट इन द क्यामेरा बट आई एम भेरी एक्साइटेड अनि इफ एनी वान्स लुकिङ फर वर्क बुक गरेर जानु भेन्डरमा यसो साइन अप गर्नु एन्ड इफ यु वान्ट समथिङ फेरि जानु ओके त्यही हो ल थ्याङ्क्स थ्याङ्क यू ल मेरो क्यामेरा बोक्दाखेरि कस्तो हुँदो रहेछ पसिना आउनु पसिना यतिको बस्छ त स्टिल बस्छ ल ठिक छ जाडोमा यस्तो जाडोमा नि पसिना निकाल्यो जस